pituitary gland and one hypopituitarism, and I will cover hyperpituitarism in the next class. Okay. So pituitary gland is one of the very important endocrine gland of endocrine system in our body, located on the brain. It have distinct two components, anterior lobe and posterior lobe. Anterior lobe, also called as adenohypophysis, and neurohypophysis, is in the posterior lobe. Usually anterior pituitary constitutes about 80% of the gland. The production of most pituitary hormone is controlled from the hypothalamus. Pituitary growth hormone also differs in that it receives both stimulatory and inhibitory both influence through the hypothalamus. So in anterior pituitary, a colorful array of the cell is present that contains eosinophilic cytoplasm, which we call as the eosinophil, basophilic cytoplasm, which we call as the basophil, and poorly staining chromophore cell. Okay. So are you seeing this photograph? Somebody please. Yes, sir. Okay. So this is the brain. Okay. So pituitary gland located in this site, and this is hypothalamus, and pituitary gland is this. So it is always controlled from this hypothalamus, and this is another part. This is hypothalamus, and this is anterior pituitary. It is posterior pituitary. My general information मात्र भनिरहेको छु है, चाहिँ एनाटोमी फिजियोलोजीहरु अलिअलि. अब पिट्युटरीमा चाहिँ हरेक कुराहरु हुन्छ. यसमा चाहिँ नि सबै चीजलाई कन्ट्रोल गर्ने हुन्छ. जस्तो चाहिँ ग्रोथ हार्मोनलाई कसरी प्रोडक्सन गर्ने, जुन सोमेटोट्रोफ्सबाट जान्छ हैन, मेसेजहरु, ल्याक्टोट्रोफबाट चाहिँ म्यामोट्रोफबाट चाहिँ कसरी प्रोल्याक्टिन हार्मोन सेक्रेट गर्ने, त्यसपछि कर्टिकोट्रोफलाई कसरी गर्ने, थाइरोट्रोफ कसरी गर्ने, गोनाडोट्रोफ कसरी गर्ने, गोनाडोमा पनि फोलिकुलर स्टिमुलेटिङ हार्मोन, ल्युटिनाइजिङ हार्मोनहरु चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सबै पिट्युटरीकै कन्ट्रोलमा बसिरहेको हुन्छ. So this is this photograph. You are seeing this photograph? Yes, sir. Okay. So this is hypothalamus. This is ADH antidiagram, pituitary stalks, oxytocin, mammary gland, testis, ovary, thyroid, cortex. सबैले चाहिँ यसले कन्ट्रोल गरेर हुन्छ है. यो न्यूरो न्यूरो चाहिँ सबै यसले थाइरोइडलाई कसरी कति प्रोडक्सन गर्ने यसले भन्छ. कर्टिकोस्टेरोइड कति गर्ने यसले भन्छ. जस्तो यो हाम्रो फिमेल हार्मोन, मेल हार्मोनहरु कसरी प्रोडक्सन गर्ने, कति प्रोडक्सन गर्ने, सबै चाहिँ यसको कन्ट्रोलमा भइरहेको हुन्छ. Now, okay, so main I will come on my topic. Okay, that was anatomy, simply anatomy and normal physiology. So now I am coming to my topic. Hypopituitarism भनेको simply by definition it is called as the decreased secretion of pituitary hormone. अघि नै मैले भनेको छु पिट्युटरीले त सबैलाई कन्ट्रोल गरेर हुन्छ भनेपछि पिट्युटरीमै कम भएपछि चाहिँ यसले सबै ठाउँमा इफेक्ट गर्छ. जस्तो थाइरोइडमा पनि इफेक्ट गर्छ, सेक्स हार्मोनहरुमा पनि इफेक्ट गर्छ, मेल फिमेल हार्मोनहरु, त्यसपछि कर्टिकोस्टेरोइडहरुमा पनि यसले चाहिँ इफेक्ट गर्छ हैन. सो इट इज अल अन्डर द कन्ट्रोल अफ पिट्युटरी. So decreased secretion of pituitary hormone is called as the hypopituitarism. It can result from the disease of the hypothalamus or of the pituitary itself. यो दुईटा कुरा बुझ्नुपर्छ है. किनभने पिट्युटरी ग्ल्यान्ड पनि आफ्नै हातमा हुँदैन, उसलाई पनि हाइपोथालामसले कन्ट्रोल गरेर हुन्छ. त्यही भएर पिट्युटरीको सेक्रेसन कम हुने चाहिँ एउटा चाहिँ हाइपोपिट्युटरिजमबाटै हुन सक्छ, पिट्युटरी ग्ल्यान्डमै के डिफेक्ट भएर हुन सक्छ, अथवा हाइपोथालामसमा केही डिजिज भएर हुन सक्छ. अनि हाइपोफंक्सन अफ द एन्टेरियर, अहिले पनि मैले भने इट इज डिभाइडेड इन्टु टु पार्ट, एन्टेरियर पिट्युटरी, पोस्टेरियर पिट्युटरी. 80% चाहिँ एन्टेरियर पिट्युटरीको कन्ट्रोलमा हुन्छ भने 20% मात्रै पोस्टेरियर पिट्युटरीमा हुन्छ. So hypofunction of the anterior pituitary occur when approximately 75% of parenchyma is lost or absent. त्यो पिट्युटरी ग्ल्यान्ड को जुन सेलहरु हुन्छ त्यसको प्यारेन्काइमा हुन्छ त्यो चाहिँ लस भयो या घट्यो भने यो सिम्पटम आउन सक्छ. जस्तो कन्जेनाइटल र एक्वायर्ड एब्नर्मलिटीहरु हुन सक्छ पिट्युटरीमा भयो भने. अर्को चाहिँ नि हाइपोपिट्युटरिजम यदि चाहिँ तिम्रो पोस्टेरियर डिसफंक्सन, अहिले पनि मैले भने एन्टेरियर र पोस्टेरियर पिट्युटरीको एन्टेरियरमा भयो नि त्यही अनुसारको सिम्पटम हुन्छ, पोस्टेरियर भयो भने त्यही अनुसारको. सो दैट यदि पोस्टेरियर पिट्युटरी डिसफंक्सन भयो भने डायबेटिक इन्सिपिडेस हुन्छ. इट इज अलमोस्ट अलवेज अफ hypothalamic origin. So most cases of hypofunction arise from destructive process directly involving the anterior pituitary. So कसरी चाहिँ यसको प्याथोजेनेसिस हुन्छ नि, युजुअली चाहिँ डिस्ट्रक्सन भएरै एन्टेरियर पिट्युटरी 80% ले कभर गरे हुन्छ. डिस्ट्रक्सन भयो भने त्यो चाहिँ नि हाइपोपिट्युटरिजममा जान सक्छ. अब के कारण हुन्छ, जस्तो चाहिँ नि ट्युमरहरु पनि हुन सक्छ, जस्तो पिट्युटरी एडिनोमाहरु, अदर बिनाइन ट्युमरहरु हैन. अनि अरु चाहिँ प्राइमरी एन्ड मेटास्टेटिक म्यालिग्नेन्सी, कुनै पनि क्यान्सर छ जिउमा, लङ क्यान्सर मानौ या अरु कुनै क्यान्सर छ पिट्युटरीमा स्प्रेड भएर गयो भने पनि, अथवा चाहिँ एनी मास लिजन इन सिल्ला, किनभने पिट्युटरीको माथिपट्टि अहिले जुन फोटो देखाएँ त्यहाँ सिल्ला हुन्छ,
सिला टर्सिसा त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ प्रेसर हुन्छ वरिपरिको अरु सेलले त्यसलाई प्रेसर गरेर पनि त्यसको फंक्सनलाई घटाइरहेको हुन्छ अर्को कहिलेकाहीँ ट्रोमेटिक ब्रेन इन्जुरी कुनै ब्रेन रोड ट्राफिक एक्सिडेन्टहरुमा सब एरेजमेन्ट हेमोरेजहरुमा जस्तो हाइपरटेन्सनमा चाहिँ यो भेसलहरु फुट्छ सब एरेजमेन्ट हेमोरेजहरुमा पनि यस्तो खालको हाइपोफंक्सनहरु आउन सक्छ अर्को एकदमै कमन कज भनेको पिट्युटरी सर्जरी अर रेडिएसन सर्जिकल एक्सिजन अफ मानव पिट्युटरी एडिनोमा भएको छ अपरेसन गरेर त्यसलाई काटेपछि त्यसको पुरै फंक्सन चाहिँ हाइपोमा गयो घट्यो कम भयो हैन अर्को चाहिँ रेडिएसन अफ द पिट्युटरी कुनै पनि रेडिएसनहरु पनि आर द कजेस अफ दिस हाइपोपिट्युटरिजम बुझिरहेछ सुनिरहेछ है तिमीहरुले यस सर ओके मैले केही भने छैन पिट्युटरीमा दुईटा हुन्छ एउटा एन्टेरियर एउटा पोस्टेरियर 80% एन्टेरियरले कभर गर्छ 20% पोस्टेरियरले कुनै पनि कारणवश त्यो पिट्युटरीको फंक्सन कम भयो भने त्यसलाई भन्छौं हामीले हाइपोपिट्युटरिजम हाइपोपिट्युटरिजमको डिफरेन्ट मेकानिजम कजहरु भनेको चाहिँ ट्युमरहरु हुन सक्छ कुनै अपरेसनहरु हुन सक्छ कुनै एक्सिडेन्टहरु हुन सक्छ कुनै अब पिट्युटरी बाहेक हाइपोथ्यालामसको डिसफंक्सनहरु हुन सक्छ हैन अनि रेडिएसनहरु हुन सक्छ दिज आर ऑल द कजेस अब एउटा टर्म छ पिट्युटरी एपोप्लेक्सी भन्ने दिस इज अ सडन हेमोरेज इन्टु द पिट्युटरी ग्ल्यान्ड अफन अकरिङ इन्टु अ पिट्युटरी एडिनोमा ट्युमर भएकोमा मैले यो हाइपोको कुरा गरिरहेको छु त ट्युमर भएको पिट्युटरीमा चाहिँ ट्युमर एडिनोमा भनेको इज वान काइन्ड अफ द बिनाइङ ट्युमर पिट्युटरी कार्सिनोमा भनेको चाहिँ मैलिग्नेन्सी हो एडिनोमा भनेको बिनाइङ ट्युमर त्यो बिनाइङ ट्युमरहरु भएको ठाउँमा कहिलेकाहीँ सडन हेमोरेजहरु भयो भने त्यसलाई भन्छौं हामी पिट्युटरी एपोप्लेक्सी सडन अनसेट अफ एक्सक्युरेटिङ हेडेक एकदम हेडेक टाउको चाहिँ सिभियर हेडेक भएर आउन सक्छ डाइप्लोपिया डबल भिजनहरु आउने ड्यू टु प्रेसर अन द oculomotor nerve and hypopituitarism huncha so one of the causes of this hypopituitarism is this one okay भने मतलब चाहिँ पिट्युटरी कुनै पनि ट्युमरहरु एडिनोमाहरुमा चाहिँ सडन हेमोरेजहरु भएर यदि क्लिनिकल साइन एन्ड सिम्पटम हेडेकहरु आउँछ भने त्यसमा डाइप्लोपियाहरु हुने देखि लिएर हाइपोपिट्युटरिजम सम्म हुन सक्छ भनेको अब सिभियर केसमा त कार्डियोभास्कुलर कोल्याप्स लस अफ कन्सियसनेस कोमा इभन सडन डेथमा पनि हुन सक्छ सो पिट्युटरी एपोप्लेक्सी भनेको इज अ न्यूरोसर्जिकल इमर्जेन्सी दिस इज वन अफ द भेरी इम्पोर्टेन्ट टर्म न्यूरोसर्जिकल इमर्जेन्सी इज द पिट्युटरी एपोप्लेक्सी यसमा पनि हाइपोपिट्युटरिजम हुन्छ अर्को चाहिँ इस्केमिक नेक्रोसिस अफ द पिट्युटरी एन्ड सिहान सिन्ड्रोम सिहान सिन्ड्रोम इज अ one of the very important term of this hypopituitarism so Sihan syndrome भनेको यो तिमीहरुको सिलेबसमा पनि लेखेको छ this is a postpartum necrosis of anterior pituitary यो चाहिँ स्पेशली इन द डेलिभरी केस है प्रेग्नेन्ट केसमा डेलिभरी भएको पेशेन्टमा 81 कहिलेकाहीँ चाहिँ नि पोस्टपार्टम कम्प्लिकेसन हुन सक्छ so it's a postpartum necrosis of the anterior pituitary is the most common form of ischemic necrosis of the anterior pituitary during pregnancy the anterior pituitary enlarges to almost twice its normal size pregnancy मा के हुन्छ भने युजुअली बढी चाहिन्छ हैन सबै हार्मोनहरु एक्टिभ हुनु पर्छ त्यही भएर चाहिँ बच्चालाई पनि आमालाई पनि एक्टिभ हुँदा हुँदा चाहिँ पिट्युटरी को यो साइज नै चाहिँ युजुअली डबल हुन्छ अनि त्यसमा यो फिजियोलोजिकल कुरा हो है नर्मली यो नर्मली हुने कुरा हो दिस फिजियोलोजिकल एक्सपान्सन अफ द ग्ल्यान्ड इज नट एक्कम्पनीड बाइ इन्क्रिज इन ब्लड सप्लाई फ्रम द लो प्रेसर venous system hence there is a relatively anoxia त्यही भएर सबै आमा र बच्चा दुवैको लागि चाहिँ पिट्युटरीको एन्ट्री पार्ट चाहिँ ठुलो हुँदै जान्छ ठुलो हुँदै जाँदाखेरि चाहिँ त्यसलाई जति ब्लड सर्कुलेसन ब्लड सप्लाई चाहिन पर्ने हो त्यो पार्ट चाहिँ नि सबै ठाउँबाट उसलाई नपुग्न सक्छ अनि रिडक्सन इन द ब्लड सप्लाई कजेज बाइ so reduction in blood supply causes by obstetric hemorrhage or shock may precipitate infarction of the anterior lobe so त्यस्तो ठाउँमा चाहिँ नि यदि ब्लड सप्लाई कम हुँदै गयो रिडक्सन हुँदै गयो भने त्यसमा चाहिँ नि यो डिफरेन्ट obstetric कम्प्लिकेसनहरुले हेमोरेजले शकले चाहिँ नि मे प्रिसिपिटेट इन्फेक्सन अफ द एन्टेरियर लोब भन्छ त्यो ठाउँमा इन्फेक्सन भइदिन्छ रगतहरु सर्कुलेसनहरु पुग्दैन सो त्यही कारणबाट चाहिँ नि सिहान सिन्ड्रोमहरु चाहिँ हुन्छ सो दिस इज द पोस्टपार्टम नेक्रोसिस भेरी इम्पोर्टेन्ट टर्म है केही पनि हैन नर्मल फिजियोलोजी हो एउटा फिमेलमा चाहिँ डेलिभरी केसमा चाहिँ नर्मल उलाई बडी चाहिने भएको भएर त्यो साइज बढ्छ साइज बढेपछि त्यसलाई प्रपर मात्रामा ब्लड सर्कुलेसन अक्सिजन त्यसलाई राम्रोसँग पुगेन भने त्यो ठाउँमा चाहिँ रिडक्सन इन ब्लड सप्लाई कज बाइ obstructive hemorrhage or shock may precipitate infection of the anterior त्यो इन्फेक्सनलाई हामीले भन्छौं इट्स अ सिहान सिन्ड्रोम ओके
बुझिरहेछ सुन्यो है तिमीहरूले Yes, sir. ओके अब त्यसै गरी द पोस्टेरियर पिट्युटरी बिकज इट रिसिभ्स इट्स ब्लड डाइरेक्टली फ्रम आर्टेरियल ब्रान्च इट्स मच लेस सस्पेक्टेबल टु इस्केमिक इन्जुरी यो अहिले मैले भनेको चाहिँ एन्टेरियर पिट्युटरीमा भयो पोस्टेरियर पिट्युटरीमा पनि हुन्छ तर पोस्टेरियर पिट्युटरीमा चाहिँ अलि ब्लड सर्कुलेसन ड्युल अरू ठाउँबाट पनि आउने भएको भएर चाहिँ अलिक कम एफेक्टेड हुन्छ र देयरफोर युजुअली नट एफेक्टेड नै हुन्छ सो पिट्युटरी नेक्रोसिस मे अल्सो बी इन्काउन्टर इन डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन यो एउटा कम्प्लिकेसन हो हैन अनि सिकल सेल एनिमिया elevated intracranial pressure and traumatic injury and shock of any origin यो सबैको चाहिँ एउटा कम्प्लिकेसनको रूपमा पनि यो हुन्छ the ischemic area is reabsorbed and replaced by a nominal fibrous septa attached to the wall of the empty cella right अब empty cella syndrome what is that any condition that destroy part or all of the pituitary glands such as ablation of the pituitary by surgery or radiation can result in an empty cella है कुनै पनि कारणवश यदि चाहिँ पिट्युटरी ग्ल्यान्डको डिस्ट्रक्सन हुन्छ भने अथवा चाहिँ पिट्युटरी कुनै अपरेसन गरेर त्यसलाई चाहिँ फ्यालिन्छ अथवा कुनै रेडिएसनबाट त्यसलाई मारिन्छ भने that is result in empty cella the empty cella syndrome refers to the presence of an enlarged empty cella torsion this is another term so there are two types primary empty cella and secondary हैन प्राइमरी मा चाहिँ डिफेक्ट इन डायफ्राग्मिक सेला यो प्राइमरी मा चाहिँ आफै एनाटोमिकल त्यहाँ डिफेक्टहरु हुन्छ यसले चाहिँ त्यो ठाउँमा चाहिँ एरेजनोइड म्याटरहरु त्यो ठाउँमा हर्नेट हुन्छ अनि पेशेन्ट आर अवेज वुमेन विथ हिस्ट्री अफ मल्टिपल प्रेग्नेन्सी युजुअली यसमा चाहिँ अनि यसमा चाहिँ भिजुअल फिल्ड डिफेक्ट र एन्डोक्राइन एब्नर्मालिटीहरु हुन सक्छ सेकेन्डरीमा चाहिँ अब यदि पहिला पिट्युटरीमा कुनै ट्युमरहरु छ त्यसलाई अपरेसन गरेर फ्याल्यो भने लस अफ पिट्युटरी फंक्सन हुन्छ अनि हाइपोपिट्युटरिजम क्यान रिजल्ट फ्रम द ट्रिटमेन्ट अफ अर स्पोन्टेनियस इन्फेक्सन यो खासै चाहिदैन ओके सो दिस कम्प्लिट माइ हाइपोपिट्युटरिजम सो हाइपोपिट्युटरिजममा तिमीहरुको हाइपोपिट्युटरिजम छ क्लिनिकल फिचर अनि अघि भनेको यो क्लिनिकल फिचर र त्यसपछि सिहान सिन्ड्रोम चाहिँ मेन चाहिँ यो इम्पोर्टेन्ट छ सो आई थिंक आई विल कभर नेक्स्ट टपिक अन आई थिंक नेक्स्ट क्लास दैट इज हाइपरपिट्युटरिजम ओके हाइपरपिट्युटरिजम किन हुन्छ भनेर आई थिंक आई विल टेक अन द नेक्स्ट क्लास